काभ्रेका सामुदायिक विद्यालयहरूमा विवाह खाजा कार्यक्रम प्रभावकारी बन्दै गएको छ। विद्यालय जाने उमेर समूहका कोही बालबालिकाहरू विद्यालय बाहिर नहोस् भनी नेपाल सरकारले ल्याएको यो कार्यक्रम प्रभावकारी बन्दै गएको देखिएको छ। एक रिपोर्ट। विद्यालय जाने उमेर समूहका बालबालिकालाई विद्यालयमा आकर्षित गर्न सरकारले सामुदायिक विद्यालय दिवा खाजा कार्यक्रम सञ्चालन कार्यविधि 2076 लागू गरेको छ, जसअनुसार विद्यालय बाहिर रहेका विद्यार्थीलाई विद्यालयमा पढ्न आउनेहरूलाई दिउँसोको खाजा खुवाउने गरिन्छ। दिवा खाजाको कार्यक्रम लागू भएपछि काभ्रेका सामूहिक विद्यालयहरूमा विद्यार्थीहरूको आकर्षण पनि बढ्न थालेको छ। कार्बोहाइड्रेट, प्रोटीन, मिनरल तथा विभिन्न भिटामिन लगायतका स्थानीय स्तरमा उपलब्ध हुने खाद्य पदार्थबाट खाजा व्यवस्थापन गरिएको हुँदा बालबालिकाको स्वास्थ्यमा समेत राम्रो भएको बनेपा नगरपालिका शिक्षा शाखाले जनाएको छ। त्यो उपसमितिको निर्णय र सामुदायिक विद्यालय दिवा खाजा मापदण्ड तथा कार्यक्रम सहजीकरण पुस्तिका 2076 अनुसार दिवा खाजाको साप्ताहिक मेनु पनि हामीले कार्यान्वयनमा ल्याएका छौँ र पौष्टिक आहार चाहिँ प्रवेश गराउने, जङ्क फुड निषेध गराउने अभियानमा हामी छौँ र विद्यार्थी सङ्ख्या वृद्धि गर्न, सिकाइमा निरन्तरता दिन र सिकाइप्रतिको आकर्षण र मोह बढाउन चाहिँ दिवा खाजाले ठुलो सहयोग पुर्याएको हामीले महसुस गरेका छौँ। दिवा खाजाको प्रभाव स्वरूप विद्यालयमा विद्यार्थीको संख्या बढ्न थालेको हिमालय माध्यमिक विद्यालयले जनाएको छ। दिवा खाजा कार्यक्रम प्रभावकारी भए पनि सरकारले प्रति विद्यार्थी 15 रुपियाँ मात्र प्रदान गरेकोले रकम अपुग हुने गरेको विद्यालयहरूले बताएका छन्। दिवा खाजा लगभग 80-82 विद्यार्थीहरूले दिवा खाजा खान्छन्। यहाँ यसमा चाहिँ प्रभावकारीको रूपमा कुरा गर्ने हो भने दिवा खाजा अहिले जुन खाजाको व्यवस्था गरियो त्यो प्रभावकारी नै देखिन्छ। कार्यक्रम अन्तर्गत आजाद माध्यमिक विद्यालयमा बालबालिकालाई फरक बार अनुसार फरक पौष्टिक खाजाको व्यवस्था गरिएको छ। दिवा खाजा कार्यक्रमले विद्यार्थीलाई आकर्षित गरेपछि विद्यालयमा खाजा बनाउने कर्मचारीको अभाव रहेको विद्यालयहरूले जनाएका छन्। यो पौष्टिक खाजा खान पाउनु भएको कारणले अझ राम्रो हुने भइहाल्यो। हामीलाई अझ आशा के छ भने जङ्क फुड खाने त्यो प्रवृत्ति कम हुँदै जान्छ र यस कारणले मुख्य उसको उद्देश्य विद्यार्थी सङ्ख्यामा वृद्धि हुने हो। अझ विपन्न वर्गका अभिभावकहरूलाई आर्थिक र समयको राहत मिल्छ भन्ने हामीले सोचेका छौँ। कर्मचारीको रहने गर्दछ, कर्मचारी अनुपस्थित भएमा अथवा कर्मचारीको अपुग भएको कारणले यसको व्यवस्था भयो भने राम्रो हुन्छ। समस्या मुख्य चाहिँ कर्मचारीकै हुनेछ। कार्यक्रमलाई चाँडै नै माध्यमिक तहसम्म पुर्याए झने प्रभावकारी हुने बताइएको छ। विशेष गरी ग्रामीण क्षेत्रमा विद्यार्थी भर्ना दरमा वृद्धि गर्न कार्यक्रम प्रभावकारी हुनेछ। काभ्रे सहकर्मी अरविन्द्र गौतमको सहयोगमा जिल्ला ब्युरोको रिपोर्ट।